वहाँ से हम खैरिनी जाते हैं और वहाँ से गोरखा। अरे वाह, क्या ये क्यों पेल रहा हो? अरे ड्राइवर जी, ऐसा मत करो बे, हम जा रहे हैं, तुम क्यों पेल्दै हो ऐसे? 1 किलोमिटर मात्र पानी आछ अरे। अगाडि पूर्व सूचना दिइरहनु भयो हाम्रो सरले। हाम्रो यात्रा अब अगाडि बढ्ने क्रममा सधैँ चाहिँ आज पनि पछिल्लो ब्लगहरूको सुरुवात सबै पशुपतिनाथको घाटदेखि नै हुन्छ होइन। ए पशुपतिनाथको दर्शन गरेर हाम्रो ब्लगको सुरुवात लगभग जहिले पनि हुन्छ होइन। जहिले पनि हामी पशुपतिनाथको आँगनबाट नै आउँछौँ। आजको दिन पनि हाम्रो शुभ हुन्छ। सो तपाईँहरूले चाहिँ लास्ट भिडियो मेरो मुक्लिनवाला भिडियो चाहिँ मन पराइदिनु भयो, त्यसको लागि सहर्ष धन्यवाद भन्दै दाजुभाइ यो किन जङ्गिरहेको? अनि आज हामी फेरि गण्डकी नारायणी मर्स्याङ्गी हुँदै गोर्खातिर जाँदैछौँ। हाम्रो गोर्खासम्मको यात्रामा तपाईँहरूलाई अहिले स्वागत गरिरहेछौँ। आज एकदम ढिला भइसक्यो। हामी चाहिँ दिउँसोको इभेन्ट आएर लगभग त्यहाँनिर हाम्रो मेरो अरू केटाहरूलाई त्यहाँ राखेर अनि हामी चाहिँ गोर्खा इभेन्टको लागि हिँडिरहेको छौँ। हामी चाहिँ लगभग म्याक्सिमम् इभेन्टहरू कभर गर्नको लागि चाहिँ जहिले नै राइडिङ नै प्रिफर गर्छौँ, किनकि पब्लिक भेहिकल्समा जाँदाखेरि अब यसो पनि ढिला हुन्छ होइन, डिले हुन्छ, त्यो भएन। अनि गोर्खातिर जानको लागि चाहिँ ठ्याक्क गोर्खा अब फेरि दमौलीतिर जानको लागि चाहिँ एयरपोर्ट पनि नजिक छैन क्या। एयरपोर्ट नजिक नभएको कारणले चाहिँ हामी जहिले पनि यो सडक रोड नै फलो गर्नुपर्छ। सो त्यही भएर चाहिँ हामी राइडिङ गल्छी बजार चाहिँ यो के जतिपल्ट आयो भने जे गरेर आयो भने यहाँनिर आएपछि मलाई अलिक अर्कै लाग्छ क्या। यो अब हाइवेमा हिँड्दा पनि यहाँ आएपछि अलिक तातो नै छ क्या, अलिक गर्मी हुन्छ। दुईतिर डाँडाको बिचमा छ नि त, पुरा अलिक गर्मी छ यहाँ होइन। त्यो पनि म यहाँ आएपछि एभ्री भ्लगमा चाहिँ गल्छीको फुटेज चाहिँ हालेको हुन्छु। रमाइलो छ नि त। ठ्याक्क अलि अगाडि गएपछि हेर्नु न, ठ्याक्क उता जान्छ। अनि एउटा कुरा के भने यहाँनिर एउटा पाइप फुटिरहेको छ क्या, अहिले पनि होला देखिन्छ। यति माथिसम्म उडिरहेको हुन्छ ऊ माथिबाट, त्यो रमाइलो लाग्छ क्या त्यो चाहिँ। ठिक छ, जे होस् हामी गल्छी आइपुगेका छौँ। यो गल्छी अगाडिको यो सालघारीको एउटा ड्रोन सट हेर्नुहोस् है त, दामी खालको। अनि त्यसपछि फेरि हाम्रो राइड कन्टिन्यू भइरहेछ। हामी आज फुल्ली इन्जोय गरिरहेछौँ होइन। हाम्रो काठमाडौँ टु गोर्खाको भ्लगमा तपाईँहरू पनि इन्जोय गर्दै हुनुहुन्छ भने मलाई चाहिँ एकदम विश्वस्त छु म होइन। लगभग हाइवे क्या ठोकेको, लगभग हाइवेको चाहिँ नर्मल स्पिड भनेको चाहिँ लगभग 80 जस्तो लाग्छ क्या मलाई चाहिँ हाइवेमा। त्योभन्दा बढी त खासमा यो पृथ्वी हाइवेमा त बाटै छैन। यो हो नि त मजा। हामी चाहिँ आदमघाटसम्म आइपुग्यौँ होइन।
हाम्रो यो यसलाई चाहिँ भन्छ बन्सेटार भन्ने ठाउँ होइन। बन्सेटार भनेको चाहिँ यो हो क्या। तपाईँहरूलाई आज म यो रोडमा पर्ने ठाउँहरू छ नि जति पनि सबको नाम भन्दै जान्छ है त। यहाँदेखि अगाडि चाहिँ पोखरै भन्छन् क्या। यो चाहिँ पोखरेको एकदम डेन्जर रोडमा पर्छ, किनकि तल त्रिशुली छ, रोड यहीँ नजिकै छ होइन। यहाँबाट चाहिँ म्याक्सिमम् गाडीहरू त्रिशुलीतिर जम्प हान्ने भएकोले यो पोखरेको पहरो भन्छन्। यो चाहिँ अति चाहिँ डेन्जर एरिया हो है। यही सडकको स्ट्रक्चर हेर्नु न कस्तो खालको छ। हाम्रो यात्रामा एलपी ट्रकहरूले बहुत डिस्टर्ब गरिरहेछन्। आइजो भाइ, आइजो तुम्हें हमने साइड दिया है, तू भी जा, तू काठमांडू पोखरा डिलक्स भी जा। हम पोखरे नहीं जाते, हम मुगलिन जा रहे हैं अभी के लिए हम मुगलिन जा रहे हैं। वहाँ से हम खैरी नहीं जाते हैं और वहाँ से गोरखा। अरे वाह, क्या ये क्यों पेल रहा हो? अरे ड्राइवर जी ऐसा मत करो बे, हम जा रहे हैं, तुम क्यों पेलते हो ऐसे? हेलो, हामी चाहिँ शीतल बजार आएर चिसो खाने होइन। यहाँ तल चाहिँ यस्तो खतरा छ त्रिशुली है, सरेर बगेको दामी। यहाँ माथि हामी यहाँ बस्दिने खाने हाम्रो ढकाल छ। के छ आइया आँखा भनेर हो होइन। ल अहिले स्लाइस खाइदिउँ अनि माछा भनेको 1 प्लेट माछा खाइदिउँ, त्यसपछि फेरि टु बी कन्टिन्यू राइट। हाम्रो यात्रालाई चाहिँ होइन हामी आउँदैछौँ भन्ने थाहा पाएर चाहिँ प्रकृतिले पनि हामीलाई स्वागत गर्नको लागि चाहिँ अगाडि वर्षा गरिरहेछ, अगाडि झरी पारिरहेछ होइन। हामी त्यो झरीमा रुच्नको लागि एकदम तत्पर छौँ, सज्ज छौँ। त्यही भएर हामी अगाडि द्रुत गतिमा दौडिरहेछौँ होइन। पानी अब चाहिँ लगभग पानीले हामीलाई रुचाउन थालिसक्यो होइन। हामीलाई जति चाहिने, जति रुच्नुपर्ने हाम्रो फर्मालिटीलाई त्यति रुचिसक्यो। अब एकतिर बस्दिने हो कि क्या हो? 1 किलोमिटरमा ध्वस्तै हुन्छ त। क्यामेरा ब्याग स्याग सब भिज्छ नि त। 1 किलोमिटर मात्र पानी आएको छ अरे। अगाडि पूर्व सूचना दिइरहनु भयो हाम्रो सरले। 1 किलोमिटर त भिज्दिउँ रे। अब के गर्ने त, खोइ यो क्यामेरा जोगाउन गाह्रो पर्ने भयो। सर क्यामेरा जोगाउन गाह्रो पर्छ तपाईँले भन्नुभयो। अरे वाह, यहाँनिर त अब हामी अगाडि गएर काकीहरूसँग मकै खाएर बस्ने हो। मकै खाने हो भाइ, ओ भाइ मकै खाने हो। चस्मा लाएर नदेखाएर छ। यहाँ बस्दिने हो, यहाँ इधर बैठने हो। ओइ भाइ कहाँ पेलेको? भेनुवाले पेल्ले त। यो ऐना पहाडको सिसा झरनाको भिजिट पछि हाम्रो यात्रा फेरि टु बी कन्टिन्यू हुँदैछ। पानीले चाहिँ एकदम लास्ट ल्याङ हिँड्दैछ क्या। पानी आएको छ, त्यही भएर चाहिँ हाम्रो गति चाहिँ एकदम द्रुत छ क्या। पानीले डिस्टर्ब हान्यो नि त। फेरि यो ऱ्याङ्कोटुवा उडेर हिँड्न नि अलि ल्याङ हुन्छ है त। त्यही भएर हाम्रो यात्रा अब अगाडि बढ्ने क्रममा सधैँ चाहिँ आज पनि भनेर त्यो के भन्छ त्यसलाई त्यसरी आउँदैन फेरि नि। यहाँबाट यता पोखरा जाने थाहा छ नि? ओ माउसी, इधर पोखरा, इधर गोर्खा। हाम्रो डेस्टिनेसन आइपुगेको छ। अब यहाँबाट यो गोर्खापट्टि हो। हामी यहाँदेखि भित्र जान्छौँ अनि तब मात्र हाम्रो सम्बोधन तिमीलाई
दछु म बेदेखा यी फुलहरूले यहीँबाट